नेपाल विद्युत प्राधिकरणले चार ठूला उद्योगको लाइन काटेको छ लामो समयदेखि डेडिकेटेड र ट्रंक लाइन प्रयोग गरे बापत विद्युत महसुल तिर्न अटेर गर्दै आएका ती उद्योगको लाइन शुक्रबार साँझदेखि प्राधिकरणले काटिदिएको हो जसमा सिमरास्थित जगदम्बा स्टील विराटनगर स्थित रिलायन्स स्पिनिङ मिल्स दाङ स्थित घोराई सिमेन्ट र भैरवास्थित अर्घाखाँचे सिमेन्ट उद्योगको लाइन काटिएको हो प्राधिकरणका अनुसार डेडिकेटेड लाइनको जगदम्बाले मात्र चार अर्ब चौध करोड़ तिर्न बाँकी छ रिलायन्सले एक अर्ब चौरानब्बे करोड़ तिर्न बाँकी छ गोराई सिमेन्टको एक अर्ब छत्तीस करोड़ बक्यौदा रहेको छ अर्घाखाँचीको एक अर्ब तीस करोड़ बक्यौदा रहेको प्राधिकरणले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मात्रै यस्ता लाइनको बिजुली काटेर महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका थिए उनले ठूला उद्योगको लाइन काटेर राजस्व उठाउन निर्देशन दिए लगतै भोलिपल्ट प्राधिकरणले केही उद्योगको लाइन काटिदिएको हो यसैबीच अर्घाखाँची सिमेन्टका सञ्चालक राजेश अग्रवालले पनि सिमेन्ट उद्योगको बिजुली साँझ सवा पाँच बजेपछि काटिएको पुष्टि गर्छ साना तथा घरायसी उपभोक्ताले सामान्य महसुल नबुझाउँदा लाइन काट्ने प्राधिकरणले ठूला उद्योगलाई भने छुट दिएको भनेर आलोचना हुँदै आएको थियो महालेखा परीक्षकको पछिल्ला प्रतिवेदनमा समेत बक्यौदा महसुल उठाउन पटक पटक प्राधिकरणलाई निर्देशन दिएको थियो संसदका विभिन्न समितिले पनि यसअघि नै महसूलका विषयमा चासो राख्दै तत्काल असुल उप गर्न निर्देशन दिएका थिए यसअघि गत भदौ सत्रमा नै डेडिकेटेड र टंक लाइनको बक्यौदा नतिरे पन्ध्र दिनभित्र लाइन काट्ने सूचना जारी गरेको प्राधिकरण प्रधानमन्त्रीको निर्देशन का कारण पछि हटेको थियो सूचना जारी भए लगतै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल नेतृत्वको करिब चालिस उद्योगी व्यवसायीको टोलीसँगको छलफलमा प्रधानमन्त्रीले विवादित विषय भएको र समाधान गर्नुपर्ने भन्दै लाइन नकाट्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए तर प्रधानमन्त्रीले बिहिबार भने ऊर्जा मन्त्रालयको समीक्षाका क्रममा बक्यौता नतिर्नेको लाइन काट्न निर्देशन दिएका हुन् तर उद्योगी व्यवसायीले भने यो विवादित विषय भएको भन्दै महसुल नतिर्ने अडानमा छन् पचहत्तर वैशाखबाट लोडसेडिङ अन्त्य भएपछि डेडिकेटेड र ट्रंक लाइन पक्याउँदा विवाद चर्किएको हो लोडसेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत जड़ानका लागि प्राधिकरणमा निवेदन नै नदिएको तर प्राधिकरणले पछि अतिरिक्त महसुलको बिल काटेको भन्दै उद्योगी उक्त रकम नतिर्ने अडानमा छन् बिल तिर्नै पर्ने भए टी टाइम अफ डे बिल अनिवार्य चाहिने उनीहरूको माग छ निवेदन दिएर डेडिकेटेड र ट्रंक लाइन जडान गरे छ घण्टा भन्दा बढ़ी लोडसेडिङ भएको अवस्थामा दैनिक बीस घण्टा भन्दा बढ़ी विद्युत उपभोग मात्र उक्त महसुल तिर्नुपर्ने प्राधिकरणकै विद्युत महसुल विनियमावलीमा छ तर यस विपरीत रकम असुलीको प्रक्रिया अघि बढाइएको उद्योगीहरूको तर्क छ प्राधिकरणले भने बक्यौताको विषय सरकारले नै रोक्ने र खोल्ने गरेको जनाएको छ हालसम्म एकसठी उद्योगको बाइस अर्ब रूपैयाँ बक्यौता पुगेको प्राधिकरणले जनाएको छ